सर रमाइलो खालको हुनुहुन्छ, उहाँको गीतहरू म सुन्ने गर्छु, गीत सुन्दा पनि मलाई आनन्द आउँछ र एउटा गीत गाइदिनु भयो भने मेरो टाउको दुखे पनि बिसो हुन्थ्यो अहिले। यहाँ घरको चौकसहरू खापाहरू सब यो दराज पलङ यहीँबाट बनाएको हो। अन्त त्यसपछि अझ दराज पलङहरू अझै बनाउनु बाँकी छ। हेलो एन्ड नमस्ते सबैलाई। अन्त अहिले म स्कुल पुग्यो, त्यही हो। अनि त्यसपछि कस्तो छ भने अब स्कुलमा चाहिँ अब इक्जामहरू आउन लागिस, त्यही भएर स्कुलमा चाहिँ अब दुई चार दिन एक दुई हप्ता म्युजिक क्लास बन्द हुन्छ। अनि त्यसपछि त्यही हो, म्युजिक क्लास गर्दैन स्कुलमा। स्कुल चाहिँ आज त्यतिकै सर घुम्नु मात्रै आएँ म। अनि त्यसपछि यहाँनिर मलाई स्कुलमा हाम्रो प्रिन्सिपल सरको अफिसमा यो ब्याम्बु चाहिँ मलाई खतरा लाग्यो। अनि त्यसमा चाहिँ पातेवटा हरियो के हो यो पहिलो पहिलो रहेछ। अनि सरले मलाई एक गिलास ग्रिन टी खुवाउनु भयो। अनि ग्रिन टी खाएपछि चाहिँ मलाई यस्तो रिलिफ भयो, अघि आउँदाखेरि यस्तो गाह्रो भइरहेको थियो, एकदम गाह्रो फिल भइरहेको थियो। अन्त उहाँ चाहिँ यहाँ हुनुहुन्छ। नमस्ते। मलाई पनि सन्चो छैन हिजोआज, यो मौसम परिवर्तन भएकोले एकदमै टाउको दुखेर यहाँ अफिसमा बसिरहेको छु। हाम्रो म्युजिक टिचर विक्रम सर रमाइलो खालको हुनुहुन्छ, उहाँको गीतहरू म सुन्ने गर्छु, गीत सुन्दा पनि मलाई आनन्द आउँछ र एउटा गीत गाइदिनु भयो भने मेरो टाउको दुखे पनि बिसो हुन्थ्यो अहिले। यहाँ बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने हिमालको छोरो, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाछो पिन्न। एकदमै राम्रो लाग्यो। अहिले त रोग मात्र होइन, यो टाउको दुखे मात्र होइन, सब रोग निपाल्छ। यस्तो गीत गाइदिनु चुन्न पाएमा रमाइलो छ। अन्त मैले हाम्रो प्रिन्सिपल सरको अफिसमा भ्लग गरेँ आज, अनि उहाँ चाहिँ एकदमै मिलनसार हुनुहुन्छ होइन, काभ्रेको। मलाई मैले अहिलेसम्म जुन छ सातवटा स्कुलमा म काम गर्छु होइन, त्यो काम गरेको ठाउँमा सबैभन्दा मिलनसार हाम्रो प्रिन्सिपल सर कुमार मानन्दर उहाँ हुनुहुन्छ होइन। अहिलेसम्म दामी लाग्छ उहाँ, अन्त सबैसँग फ्रेन्डली हुनुहुन्छ, अनि त्यही हो, आफ्नो ड्युटी पनि बेस्ट दिनुहुन्छ। त्यहाँ अब म यहाँबाट निस्किन्छु, अनि त्यसपछि त्यही हो, कुमार सर आफ्नो ड्युटीमा, अब म नि आफ्नो ड्युटीतिर है साथीहरू, ल ठिक छ, बाटोतिर भेट्नु होला अथवा कतै साइडमा, त्यति जेलसम्मको लागि कफी सपमा ओके। फाइनल्ली माथि स्कुलबाट म यहाँ एउटा काम थियो मेरो औँठी एउटा काम थियो अनि म्युजिक सपमा अनि त्यसपछि यो चाहिँ बनेपा कहाँ हो रे, यो अन्त त्यसपछि पसलको ओनर चाहिँ उहाँ हुनुहुन्छ नि, उहाँले चाहिँ मादल रिपेयर गर्नेदेखि लिएर बनाउनेदेखि लिएर अनि हार्मोनियम रिपेयर गर्छौँ ए,
मादलको छालाबाजाहरूको चाहिँ प्रायः सबै उसले काम गरिरहेको हुन्छ। अन्त उसँग थोरै कुरा गर्छु, यो ब्लग त होइन इन्टरभ्यू हो कि के हो यो थाहा छैन मलाई नि। अन्त अनि उहाँको नाम, तपाईँको नाम? मेरो नाम दीप कुलो। हजुर, दीप कुलो। कुलो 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 यस। ए, अनि तपाईँले यो काम गर्न थाल्नु भएको कति भयो? 10 वर्ष भयो। तपाईँ चाहिँ कति वर्ष हुनुभयो? म चाहिँ 31 वर्षको भएँ। 21 वर्षदेखि गर्न थाल्नु भएको रहेछ हो? तपाईँ कति वर्ष? 31 वर्ष? हजुर। तर तपाईँलाई हेर्दा त 16 वर्ष देख्छ त। ए, तपाईँको यार क्यामेराले मलाई राम्रो देखाएका, यस्तो बुढो मान्छेलाई 16 वर्ष भन्यो तपाईँ? तर यतिको रमाइलो मात्रै हो। अन्त उसले एकदमै राम्रो काम गर्छ, अनि त्यो मान्छे मिलनसार। अनि त्यसपछि गीत गाउँछ एउटा, गाइदियो त एउटा। कुन गीत सुन्ने सर? सर होइन, ल ठिक छ, म एउटा गीत गाउँछु होइन। अब आजभोलि चाहिँ नेपालमा सबै युवाहरू विदेशी नै परिरहेको छ क्या। युवाहरू विदेशी नपर्ने एउटै मेन कारण भनेको नेपालमा रोजगारी छैन। नेपालमा रोजगारी किन छैन भने नेपाल सरकारले नेपाली युवाहरूको लागि केही पनि गरेन क्या। यसो व्यवसाय गर्छु, लोन लिख्छु भन्यो भने आज 18% 20% ब्याज दिनुपर्नेछ। सबै युवाको एउटै पीडा भनेको विदेश जाने क्या, 40 कटेसी रमाउँछु भन्ने क्या। म चाहिँ त्यही गीत थोरै सुनाउँछु है। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला। यति मात्रै हो सर, गीत त खासै धेरै गाउन आउँदैन नि। आँसु आयो मेरो, कस्तो कस्तो गीत सुनाएको थिएँ। अहिले देशको हालत यस्तो छ सर, सबै युवा विदेशिनुपर्ने स्थिति छ। नेपालमा हेर्नुहोस् त खै, रोजगारीको अवसर छैन। अब त यस्तै यस्तै गीत सिर्जना गर्ने थियो नि हामीले, विदेशमा भएको युवाहरूलाई एउटा मन डुलाउन मिल्ने, मन रुलाउन मिल्ने खालको गीत बनाउने हो सर। त्यस्तै गीत सुन्ने हो अब हामीले। तर उसले चाहिँ एक हातले मादल बजाउँछ, बजाइदियो नि एउटा। हुन्छ, ढन्टङ ढन्टन ढन्टङ। खोइ त मादल कहाँ सुन्यो भयो? एक हातले मादल ताली ताली ताली। ठिक छ, मेरो मादल चाहिँ खोइ? तपाईँको मादल रेडी हुँदैछ। गोदाममा कारखानामा काम भइरहेको छ, केटाहरूले काम गरिरहेछ। यहाँ छैन, यहाँ छैन, भित्र केटाहरू काम गरिरहेछ। मेरो मादल यहाँ रिपेयर हुँदैछ, त्यही भएर म यहाँ आएको। ठिक छ साथीहरू, उसको गीत पनि सुन्यो, अनि त्यसपछि मनको व्यथा कथाहरू पनि सुन्यो होइन। धेरै खुसी लाग्यो उसको गीत सुनेर चाहिँ, दामी लाग्यो। अन्त त्यही हो, मेरो आफ्नै सिर्जना पनि एउटा सुनाउनु पर्ला जस्तो छ। त्यो अर्को भ्लगमा, धेरै त्यो नगरौँ, 5 मिनट भइसक्यो अर्को भ्लगमा। ठिक छ साथीहरू, बाटोमा भेट्छु है। उसलाई माया गर्दै गर्नु होला, उसलाई उसलाई नै सपोर्ट गर्दै गर्नु होला। उसको मेरो पसल काभ्रेको बनेपा गोदाम चोक शुभकामना हलको छेउछाउमा छ। कुनै पनि म्युजिकको सामान चाहिएमा, रिपेयरिङ गर्नु परेमा मलाई सम्झनु होला। मेरो नम्बर 98 43 19 43 78, 98 43 19 43 78। धन्यवाद। यो चाहिँ कमर्सियल ब्रेक जस्तो भयो कि विज्ञापन, तर ठिकै छ। त्यो एक्लै अर्कालाई सपोर्ट गर्नुपर्छ, त्यही हो। यहाँबाट अब निस्किन्छु, मादल पनि होइन, बाटोतिर कतै भेटौँला है साथीहरू। बबाई, थ्याङ्क यू। अनि गाइज,
अहिले चाहिँ म ट्याक्क पनौती आइपुगेँ, बनेकोबाट होइन, बनेकोमा काम सक्थ्यो। अनि त्यसपछि यहाँनिर एउटा मेरो सब्सक्राइबर ब्रो भेट्नु भएको छ, उहाँ चाहिँ कस्तो म भन्दा पनि बुढो देख्नुहुन्छ भर्खरको मान्छेलाई त्यस्तो के बोल्न चाहनुहुन्छ अरे उहाँ मेरो भिडियोमा भनिदिनु त के अरे। हाम्रो तपाईँको भिडियो राम्रो राम्रो छ, सबै हेरेको छु मैले, तपाईँहरू पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मान्छे भेट्दैन हो, आज चाहिँ स्कुल गयो, स्कुलबाट त्यसपछि बनेपछि त्यो गयो, त्यसमा घरको लागि एउटा बेड चाहिएको थियो, त्यसको लागि कुरा गर्छु भनेर आएको। अनि कोही पनि हुँदैन हुँदैन रहेछ त्यस्तो गेटअपमा है, अर्को यहाँ काम गरेको ठाउँमा मैले डिस्टर्ब गर्नु हुँदैन, म यहाँ जान्छु होइन। अनि मैले घर बनाउँदाखेरि सबै घरको चौकसहरू खापाहरू सब यो दराज पलङ यहीँबाट बनाएको हो। अन्त त्यो अझ दराज पलङहरू अझै बनाउनु बाँकी छ, अनि त्यही कुरा गर्छु भनेर आएको। यहाँको ओनर चाहिँ छैन रहेछ, अनि यो भाइ चाहिँ एकदम मेहनती मान्छे होइन, यहाँ काम गर्छ जङ्गली जस्तो भयो। अनि हिजो अल्सो राइडर होइन, उडुबु पनि खतरा राइड गर्छ, उल्ली सिल्ली सब हान्छु उसले होइन, खतरा हेर्नुहोस् उहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ हिरो हुनुपर्ने मान्छे, तर फिल्ममा हिरो नभए पनि रियल लाइफमा चाहिँ हिरोको काम गर्दै हुनुहुन्छ। अरू के भन्छ तिमी भनौँ, केही भनिदिनु, यस्तो तारिफ गरिदिइरहेको छु मैले। अन्त तिम्रो मैले त्यस्तो केही बोल्ने आउँदैन, बोल्ने आउँदैन, यो बोलेको नर्मल बोल्ने हो कि भिडियो भनेको त। अन्त के छ खबर, ल दामीलाई हार्ड निस्किन्छु, के छ खबर हुन्छ, के छ गाइजहरू, तिम्रो भेटौँला। अन्त म भिडियो यहीँबाट नि एन्ड गर्न सक्छु, अथवा धेरै केही कन्टेन्टहरू यसो भेट्यो भने बाटोतिर नै म केही देखाउँछु। पनौतिर आउनु होला, चिया खाजा खाउँला गाइज, अनि पनौतिर घुमाइदिउँला, पनौतिर घुमाइदिउँला। अनि तपाईँहरू घुमाउँथ्यो कसले तिमीले हो, तपाईँहरू घुमाउँथेन साथीहरूलाई, बाई बाई। Hey, hey, ha, ha, ha.